ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण छ ओम जीवन ब्रह्माण्ड र आत्मबोधको सार्वभौमिक ध्वनि। ओम के हो? अ उ म को त्रैविध्यात्मक अर्थ धार्मिक र दार्शनिक दृष्टिकोणमा ओम, योग र ध्यानमा ओम, वैज्ञानिक दृष्टिकोणमा ओम, दैनिक जीवनमा ओमको प्रयोग। ओम केवल अक्षर वा ध्वनि होइन, यो सम्पूर्ण सृष्टिको आधार, जीवन र आत्मबोधको सार्वभौमिक ऊर्जा हो। यसको गहिरो अर्थ बुझ्दा जीवनमा शान्ति, शक्ति र जागरण आउँछ। ओम के हो? सरल परिभाषा। ओम ब्रह्माण्डको आदि नाद हो। सृष्टिको सुरुवातमा उत्पन्न भएको पहिलो कम्पन, यसलाई नाद ब्रह्म भनिन्छ। यो कुनै धर्म वा सम्प्रदायको मात्र होइन, सार्वभौमिक चिन्ह हो। माण्डुक्य उपनिषदमा लेखिएको छ ओम एतदक्षरम इदम सर्वम, अर्थात यो ओम अक्षर नै सम्पूर्ण ब्रह्माण्ड हो। ओम ब्रह्माण्डको आदि ध्वनि हो, नाद ब्रह्म। ओम सबभन्दा पुरानो र मूल ध्वनि हो, जसबाट सम्पूर्ण सृष्टि उत्पन्न भएको मानिन्छ। यसलाई नाद ब्रह्म पनि भनिन्छ, अर्थात ध्वनि रूपमा ब्रह्म। यो ब्रह्माण्डको मूल कम्पन हो, जसले सम्पूर्ण जीवन र चेतनालाई जनाउँछ। सबै धर्म र दर्शनमा सादा प्रतीक हो ओम कुनै एक मात्र धर्मको चिन्ह होइन। हिन्दू, बौद्ध, जैन तथा योग दर्शनमा ओमलाई परम पवित्र सार्वभौमिक प्रतीकको रूपमा लिने गरिन्छ। यसले सबै जीव र ब्रह्माण्डलाई जोड्ने कडीको काम गर्छ। केवल अक्षर होइन, अस्तित्वको कम्पन। ओम कुनै साधारण अक्षर मात्र होइन, यो एक शक्तिशाली ऊर्जा कम्पन हो। जब हामी ओम उच्चारण गर्छौं, तब त्यो कम्पन हाम्रो शरीर र मनमा फैलिन्छ, जसले हाम्रो चेतनालाई जागृत गर्छ र गहिरो शान्ति दिन्छ। अ उ म तीन अक्षरले बनेको त्रैविध्यात्मक अर्थ। अले जागृत अवस्था, उले स्वप्न अवस्था र मले सुसुप्त अवस्था आउँछ। मौन, त्यसपछि तुरीय अवस्था। अ जागृत अवस्था, यो जागरूक अवस्थाको प्रतिनिधित्व, जहाँ हामी हाम्रो दैनिक जीवनमा सक्रिय हुन्छौँ, संसारलाई अनुभूत गर्छौँ र सिर्जना गर्छौँ। यो सृष्टिको आरम्भ हो, जसलाई ब्रह्मले जनाउँछ। ऊ स्वप्न अवस्था, ब्रह्म विष्णु। यो अवस्था स्वप्न जस्तो हुन्छ, जहाँ मन र चेतना भित्रको संसारले विचरण गर्छ। यो अवस्थाले संसारको संरक्षण र पालन गर्ने शक्ति जनाउँछ, जसलाई विष्णुले व्यक्त गर्दछन्। म सुसुप्ति अवस्था, शिव। यो गहिरो निन्द्रा र लयको अवस्था हो, जहाँ चेतना सबै बाहिरी प्रभावबाट अलग हुन्छ। यो संसारको संहार र पुनर्स्थापनाको चक्र हो, शिवको रूप। मौन, तुरीय अवस्था, सेल्फ रियलाइजेसन्स। यो तीन अवस्थाभन्दा पर रहेको मौन अवस्था हो, जसलाई तुरीय चौथो अवस्था भनिन्छ। यो आत्मबोध, परम सत्य र मोक्षको अवस्था हो, जहाँ सबै द्वैत समाप्त हुन्छ, सबै द्वैत समाप्त हुन्छ। धर्म र दर्शनमा ओम। वेद, उपनिषद र गीता ओम ब्रह्मको प्रतिनिधि। ओम तत्सत, हरि ओम तत्सत, ब्रह्मको तीन नाम। तत्त्वम असि, तपाईँ नै त्यो ब्रह्म हुनुहुन्छ। वेद, उपनिषद, गीता सबैमा ओमलाई ब्रह्मको प्रतीक मानिएको छ। ओम तत्सत, ब्रह्मका तीन नाम। तत्त्वम असि, तपाईँ त्यो ब्रह्म हुनुहुन्छ। ओमले हामीलाई अहंकार पार गरी परम सत्यसँग जोड्छ। वेद, उपनिषद र गीतामा ओम ब्रह्मको प्रतिनिधि हो। हिन्दू धर्ममा पवित्र ग्रन्थहरू वेद, उपनिषद र भगवत गीतामा ओमलाई ब्रह्मको सर्वशक्तिमान र सर्वव्यापी प्रतीकको रूपमा मानिन्छ। ओमले संसारको सबै जीव र तत्त्वहरूमा व्याप्त अनन्त चेतना जनाउँछ। ओम तत्सत, ब्रह्मको तीन नाम। वेदमा वर्णित अनुसार ओम तत्सत यी तिनै ब्रह्मका पवित्र नामहरू हुन्।
यी नामहरूले ब्रह्मको विभिन्न रूप र अवस्थालाई जनाउँछ। ओम तत्सतलाई उच्चारण गर्दा ब्रह्मसँग गहिरो एकात्मक महसुस हुन्छ। तत्त्वम असि, तपाईँ नै त्यो ब्रह्म हुनुहुन्छ। उपनिषदका महावाक्यहरूमध्ये तत्त्वम असि एउटा हो, जसले भन्छ तपाईँ आत्मा र ब्रह्म परसत्य एउटै हुनुहुन्छ। यसले व्यक्तिगत आत्मा र सार्वभौमिक आत्माको एकता दर्शाउँछ। योग र ध्यानमा ओम। पतञ्जलि एक सूत्रमा मन्त्र जप, प्राणायाम, चक्र शुद्धि, ओम, मन शान्त, प्राण सन्तुलित, आत्मचेतना जागृत है। पतञ्जलि एक सूत्रमा तज पस्त दर्थ भावनम भनिएको छ। ओमको जप र त्यसको गहिरो भावनामा ध्यान लगाउनु नै योगको आधार हो। अर्थात् ओमलाई मात्र नदोहोऱ्याई यसको अर्थमा मन लगाएर साधना गर्दा आत्मबोध प्राप्त हुन्छ। मन्त्र जप, प्राणायाम, चक्र शुद्धिमा ओम। योग र ध्यान अभ्यासमा ओमको उच्चारणले मनको एकाग्रता बढाउँछ, प्राण शक्तिलाई सन्तुलित बनाउँछ र शरीरका चक्रहरूलाई शुद्ध गर्छ। यो एउटा शक्तिशाली साधना उपकरण हो। मन शान्त, प्राण सन्तुलित, आत्मचेतना जागृत हो। नियमित ओमको जप र ध्यानले मानसिक शान्ति ल्याउँछ, श्वास प्रश्वास सन्तुलित हुन्छ र आत्मा गहिरो जागरण हुन्छ, जसबाट जीवनमा समग्र सुख र चेतना बढ्छ। वैज्ञानिक दृष्टिकोणमा ओम जप गर्दा मस्तिष्कमा अल्फा वेभ सक्रिय हुन्छ। तनावबाट शरीर रिल्याक्स हुन्छ, हृदय गति सन्तुलित हुन्छ, सकारात्मक ऊर्जा प्रभाव हुन्छ। वैज्ञानिक अनुसन्धानले देखाएका छन् कि ओम उच्चारण गर्दा मस्तिष्कमा अल्फा तरङ्ग उत्पन्न हुन्छ, जसले दिमागलाई आराम र शान्तिको अवस्था ल्याउँछ। तनाव घटाउने, मन शरीरलाई रिल्याक्स गर्ने काम गर्छ। ओम जप र ध्यानले तनाव कम गरी मन र शरीरलाई शान्त बनाउँछ। यसले हाम्रो स्वाभाविक श्वास प्रश्वास र स्नायु प्रणालीलाई सन्तुलित गर्छ। हृदय गति सन्तुलित, सकारात्मक ऊर्जा प्रवाह हुन्छ। नियमित ओम जप गर्दा हृदय गति स्थिर हुन्छ र शरीरमा सकारात्मक ऊर्जा प्रवाह बढ्छ, जसले स्वास्थ्यमा सुधार र मनोबल वृद्धि हुन्छ। जीवनमा ओमको प्रयोग। बिहान ब्रह्म मुहुर्तमा 3 देखि 5 मिनटसम्म ओमको जप गर्न सकिन्छ। कुनै काम सुरु गर्नुभन्दा अगाडि एकाग्रता बढाउनलाई, दुःख, क्रोध वा तनावमा मन स्थिर गर्नको लागि हामी ओमको प्रयोग गर्न सक्छौँ। दिनको सुरुवातमा केही मिनट ओमको उच्चारण र जपले मनलाई शान्त बनाउँछ र दिनभर सकारात्मक ऊर्जा प्रदान गर्छ। काम सुरु गर्दा अघि ओम जपले मनको भ्रम हटाएर एकाग्रता र सतर्कता बढाउँछ, जसले काममा सफलता ल्याउँछ। जब मानसिक तनाव वा भावना उथलपुथल हुन्छ, तब ओम जप गरेर मनलाई शान्त र स्थिर बनाउन मद्दत मिल्छ। अन्तमा ओम केवल ध्वनि होइन, जीवन र ब्रह्माण्डसँग जोड्ने पुल हो। शरीर, मन, प्राण र आत्मा एकतामा ल्याउने मन्त्र हो। सबै धर्म र योगको सादा सत्य हो। ओम हाम्रो अस्तित्व र सम्पूर्ण ब्रह्माण्डले जोड्ने अद्भुत ऊर्जा र चेतनाको प्रतीक हो। ओमले हाम्रो भौतिक शरीरदेखि लिएर मन, प्राण शक्ति र आत्मा सबैले सम्बन्ध र सामञ्जस्य राख्छ। ओम कुनै एक धर्मको मात्र होइन, सम्पूर्ण मानवताको आध्यात्मिक सादा चिन्ह हो, जसले सबैलाई एकाकार गर्छ। अन्तिम सन्देश, ओम जप्नुहोस्, आत्मिक शान्ति र जीवनमा आनन्दको अनुभव गर्नुहोस्। ओम जपले हाम्रो मनलाई शान्त बनाउँछ, चेतना खोल्छ र जीवनलाई अर्थपूर्ण बनाउँछ। दैनिक अभ्यासबाट हामी भित्री शान्ति, शक्ति र आध्यात्मिक उन्नति प्राप्त गर्न सक्छौँ। यो सानो तर शक्तिशाली अभ्यासले जीवनलाई उज्यालो र सुसंस्कृत बनाउँछ। ज्ञान दान संसारको उत्तम दान हो। आध्यात्मिक जागरणको लागि नमस्कार। ओम हरि ओम तत्सत।